नमस्कार साथीहरु, ओम लर्निङ स्कुल च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। साथीहरु, आज म तपाईहरुलाई बेबी फ्रक बनाउन सिकाउन गइरहेको छु। मैले एजम्पसनको रूपमा यो मेजरमेन्ट लिएको छु। यहाँ बेबी नभएको भएर मैले प्रत्येक भिडियोमा भनिरहेको छु। यदि तपाईलाई नाप्नलाई कुनै कन्फ्युजन भयो भने म कुनै भिडियो बेबीलाई लिएर आएर नापेर देखाउन सक्छु। कुनै नबुझेको कुराहरु कमेन्टमा भन्न सक्नुहुन्छ। आज मैले लिएको एजम्पसनको यो लम्बाइ छ 10, जसमा म सिलाइ भाग 2 जोड्दै छु। त्यसले गर्दा 12 हुन्छ भने कम्मरमा म सिलाइ भाग 1 मात्रै जोड्दै छु। त्यसले गर्दा यहाँनिर 9 हुन्छ। अब म कपडा काट्नको लागि यही दुईटा मेजरमेन्ट युज गर्दै छु। अब हामी कपडा काट्नतिर गइरहेको छौं। कपडा काट्नको लागि कपडा पट्याउँदा जहिले पनि आफूतिरको भाग यस्तो बन्द भाग पार्नु होला। हेर्न सक्नुहुन्छ। अनि कपडा पट्याउँदा यसरी चारवटा फोल्ड हुन्छ। यसरी हेर्न सक्नुहुन्छ। यसरी पट्याइसकेपछि हाम्रो यहाँनिर रहेको छ, पहिला हामीहरूले लम्बाइको भाग हेर्ने। लम्बाइ हाम्रो 12 छ। यहाँदेखि हाम्रो लम्बाइ 12 काट्ने। यहाँ ठ्याक्क 12 यहाँनिर छ। त्यस्तै गरी अब हाम्रो चौडाइ चाहिँ हेर्न सक्नुहुन्छ। चौडाइ अलि धेरै नै छ यहाँनिर। लगभग यहाँनिर 15 छ भने 15 दुना 30, डबलमा 30 हुन्छ। यदि यो भन्दा धेरै कपडा छ भने यो सबै राख्दिनु होला चौडाइ, किनभने जति फ्रकको मुजाहरू धेरै भयो त्यति राम्रो हुन्छ। बेबी फ्रक नै मुजाहरू धेरै हुनाले राम्रो देखिने हो। मसित जम्मा 15 भएको भएर मैले यो फुल नै छोड्दिएको छु। अब यसलाई यहाँनिर लगेर बराबरीमा जोड्दिनु होला। केही चाहिँदैन, बेबी फ्रक बनाउन एकदम सजिलो छ। मात्रै लम्बाइ चौडाइ भए पुग्छ। लम्बाइ चाहिँ आफूलाई जति नेसेसरी छ त्यति राख्नु होला। चौडाइ चाहिँ जति धेरै भयो त्यति राम्रो हुन्छ। सकभर धेरै बनाउनु होला। यसरी हेर्न सक्नुहुन्छ। मैले काटिसकेँ। अब यताको भाग पनि यो मैले कपडा टुक्रा हुनाले यसरी फोल्ड गरिदिएको थिएँ। यदि यता र यता त खुल्लै भयो नि फरक पर्दैन थियो, तर मैले यो कपडा सानो भएको भएर पुर्याउनलाई यसरी गरेको थिएँ। यसलाई म यहाँ बीच भागबाट यसरी चिरिदिरहेछु। हेर्न सक्नुहुन्छ। यसरी हाम्रो दुई पार्ट निक्लिसकेको छ। यहाँ तल मुजा हाल्ने भाग हो यो भने हाम्रो। अब यो कम्मरको जुन यो कम्मरको 8 भाग छ, जसलाई हामीले 1 सिलाइ भाग गरेर 9 गरेको थियौँ। यो कम्मरमा ठ्याक्क फिटिङ बेबीहरूको कम्मर नापेर लिएको हुन्छ यो। अब यसको भाग काट्दैछु म। नौमा चिन्ह लगाएँ। त्यस्तै मैले चौडाइ चाहिँ 2.5 इन्च लिएको छु सिलाइ भाग सहित गरेर। अब यसलाई नि काटिदिन्छु म। यसरी हामीले यो कम्मरको भाग पनि काटिसकेको छौँ। यो मैले 9 डबलमा भनेको छु। यदि सिङ्गलमा हुने हो भने 18 हुन्छ यसको। तपाईँले यो याद गर्नु होला। मैले यो डबलमा 9 भनेको छु ठ्याक्क। यदि तपाईँले सिङ्गलमा टुक्रा कुनै कपडा पुगेन र गाँसेर गर्नु पर्यो भने काट्दा 18 काट्नु होला सिङ्गलमा चाहिँ। यो पनि भइसकेको छ हाम्रो। अब हामी भित्री काट्न गइरहेको छौँ यो फ्रकको। यो पातलो हुनाले म भित्री पनि हालेर देखाउँदैछु। त्यसको लागि चाहिँ अब यस्तै गरी मेजरमेन्ट लिएर यो बाहिरी काटे जस्तै गरी काटे पनि भयो। र म यहाँनिर यही बाहिरीबाट यसरी ठ्याक्क राखेर भित्री काट्न सिकाउँछु। जसको लागि यो नहल्लियोस् भन्नुलाई म यहाँ साइडमा हल्का सिलाइदिन्छु यसरी, ताकि बराबर होस् भनेर। यसो गरेपछि बराबर हुन्छ। हेर्न सक्नुहुन्छ।
अब म यो बन्द भाग यतैपट्टि साइड गरेर ट्याक्क यो छापेर अब भित्रको भाग नै काट्छु। यहाँ अलिकति बढी भइरहेको छ, केही फरक पर्दैन। अलिकति ठुलो काट्नु होला, बरु सानो नकाट्नु होला। अब म काट्दिँदैछु भित्री। यसरी हेर्न सक्नुहुन्छ मैले दुईटै भित्री काटिसकेको छु। यसरी दुईटै भित्री काटेपछि अब हामीहरू सिलाउनतिर जान्छौँ। अब हामीहरू यो तलको यो मुजा हाल्ने भागलाई सिलाउँदैछौँ। सिलाइ लुकाएर सिलाउनको लागि यो सुल्टो भाग र यो सुल्टो भाग एकै ठाउँमा राख्ने र उल्टो भाग जता यो नि उल्टो पर्ने गरेर यो टुप्पोदेखि यो टुप्पोसम्म यसरी सिधा सिलाउने। यसरी हेर्न सक्नुहुन्छ मैले यो सिधा भाग सिलाइसकेको छु र यसको पनि सिधा भाग सिलाइसकेको छु। अब यो फेर जोड्ने भाग गर्दैछु म। त्यसको लागि एउटालाई हामी सुल्टो बनाउँछौँ। यसरी र यो उल्टो पार्टमा यसरी मिलाएर राखिदिन्छ। यसरी यो छेउ एकदम मिल्ने गरी लगाउनु होला तपाईले नि गर्दा। यो स्टार्टिङमा हामीले यस्तो गाँठो जस्तो सिलाइ गर्नुपर्छ। त्यसपछि हामीले यो चारैवटा पार्ट्सलाई हेर्न सक्नुहुन्छ। यसरी बराबर हुने गरेर यहाँसम्म सिलाउनु पर्ने हुन्छ, यहाँ माथिसम्म। र बढी भएको पार्ट्सहरू यहाँ बिचमा खुम्चाउनु भन्दा यता माथि निकाल्दिने होला। यसरी यताको फेरि यसरी दुवैतिर म यसरी सिधा सिलाउँछु। अब यसरी मैले यो साइड सिलाइसकेको छु र यो साइड पनि सिलाइसकेँ। यहाँ थोरै भाग छोडेको छु, यो फ्रक लगाउनको इजी होस् भनेर यसलाई यति भाग छोडेको छु मैले। अब सुल्टो बनाएर देखाउँछु कस्तो देखेको छ। हेर्न सक्नुहुन्छ हाम्रो फ्रक यस्तो देखेको छ अब यो साइड। अब यो हाम्रो बाँकी रहेको जुन भाग छ यसलाई चाहिँ हामी अर्कै गरेर सिलाउँछौँ। यसलाई सिलाउनको लागि चाहिँ हामीहरूले यो भागलाई यसरी यो दुईटा मात्रै लिएर यसरी सिलाउनु पर्छ। म दुईटै पार्टमा यस्तै गरी सिलाउँछु। मैले यो भाग सिलाइसकेको छु। यतापट्टि पनि मैले यस्तो गरी सिलाइदिएको छु, हेर्न सक्नुहुन्छ। यसरी हाम्रो बिचको भाग यस्तो देखिन्छ। अब यति गरिसकेपछि मैले यो अगाडि पर्ने भाग जुन छ यो अगाडिको पाटामा यस्तो फिता टाँस्न गइरहेको छु। यसरी बराबरी रूपमा यसरी सुल्टो बनाउनु होला। यो छेउको भागमा यसरी यहाँसम्म अगाडि मात्रै म यो फिता टाँसेर देखाउँछु तपाईहरुलाई। हेर्न सक्नुहुन्छ यो मैले तलको फेरमा पर्ने भागमा सानो पट्टी राखिसकेको छु। पट्टी राख्दा यतापट्टि सिलाइ नदेखिने गरी राख्नु होला। मैले यो भागमा मात्रै राखेको छु, हेर्न सक्नुहुन्छ। यो बाहिरी पर्ने पार्टमा मात्रै यसरी मैले राखेको छु। अब त्यसपछि हामीहरूले फेरको भाग तयार भइसकेपछि यहाँ माथि हामीहरूले क्रिज जस्तो राख्नुपर्छ बेबी फ्रकमा। त्यसको भागलाई यो हाम्रो भित्री अलिकति चिप्लो भएको भएर सुतीको भए गर्नु पर्दैन थियो। भित्री अलिकति चिप्लो र यो पनि बाहिरको सारीको अलिक चिप्लो भएको हुनाले हामीहरूले ब्यालेन्स गर्नको लागि यसलाई रफ जस्तो बाहिर सिलाउनुपर्छ। यसरी अलिक तल पर्ने गरेर हेर्न सक्नुहुन्छ। यसरी रफ जस्तो सिलाइदिनु होला। यस्तो तरिकाले यसरी हेर्न सक्नुहुन्छ। मैले रफली यसरी सिलाइसकेको छ वरिपरि।
यसरी यस्तो भयो भने हाम्रो यहाँ बराबर रहन्छ यहाँ मोजा हाल्ने बेलामा। अब हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ हाम्रो क्रिज राख्नको लागि कम्मरको भाग नापेर मैले यहाँ पट्टी काटेको छु। यो पट्टीलाई म दुई साइडमा जोइन गरिदिन्छु। यसरी सिधा सिलाउँछु। यसरी मैले हेर्नु सिधा सिलाइसकेको छु। अब यो पट्टी अनुसार हामीहरू यहाँनिर फ्रकमा क्रिज हाल्दैछौँ। क्रिज हाल्नको लागि यहाँनिर मैले यो टुप्पोको भागलाई यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। सुल्टो भाग एकापट्टि हेर्न सक्नुहुन्छ। यो सुल्टो भाग यतापट्टि पार्नु होला र यहाँबाट हामीले सिलाउन सुरु गर्छौं। अलिकति यता भाग छोड्दिनु होला। यसरी बराबर लेयर सिलाउँदै जानु होला। यता अलि ओराएपछि यो तलको भागमा अब तपाईहरु कतिको बाक्लो मोजा राख्ने त्यही अनुसार गर्नु होला। म यो कपडा अनुसार बनाउँदै जान्छु मोजा। यसरी मैले त्यति टाढामा यसमा क्रिजहरु राखेको छु। यति धेरै कपडा छ भने तपाईले साथै राख्दिन पनि सक्नुहुन्छ। यसरी बिस्तारै क्रिज राख्दै जानुपर्छ फ्रकमा। अब यो क्रिज राख्दाखेरि चाहिँ हामीले यो जुन जोइन गरेको छौं नि भाग, यो भाग चाहिँ ठ्याक्कै यहाँ पुग्नु पर्छ। त्यसरी हामीहरुले वरिपरि यसरी यसलाई चाहिँ ठ्याक्कै यहाँ पुर्याउनु पर्छ। यस्तै गरेर छोडेर यसरी हामीले क्रिज हाल्दै जानुपर्छ। जति कपडा छ त्यतिसम्म यो सिलाई चाहिँ यहाँको सिलाइमा ठ्याक्क मिल्नुपर्छ हामीहरुले गर्दा। यसरी हेर्न सक्नुहुन्छ। मैले यहाँ क्रिज दिएर सबै वरिपरि सिलाइसकेको छु। यता हेर्न सक्नुहुन्छ। अब यो गरेपछि हाम्रो यो रफ वाला धागो निकालिदिँदा पनि हुन्छ। रफ यस्तो देखिएको छ। अब यो बाँकी भएको भागलाई हामीले यस्तो गर्दिन सक्छौं। यसलाई यसरी फोल्ड गरेर ठ्याक्कै यो बराबरमा यसरी फोल्ड गरेर यहाँ सिधा हेभिङ स्टाइलले हामीले सिलाइदिन सक्छौं। यति यहाँदेखि यहाँसम्म। यसरी हेभिङ स्टाइलले सिलाउनु पर्छ। हेर्न सक्नुहुन्छ। मैले यता र यता दुईतिरै सिलाइसके हेभिङ स्टाइलले। अब यति गरिसकेपछि हामीहरुले यो रफ सिलाई छोप्नको लागि यसलाई यो बिट भागलाई यसरी पल्टाएर यस्तै गरी हेभिङ स्टाइलले यता पनि सिलाउनु पर्छ। थोरै
मात्रै लिने तलको भाग र यहाँ माथिको भागलाई अलि बलियो गरेर समाउनुपर्छ यसरी सियोले। यसरी हेर्न सक्नुहुन्छ यताबाट देखिएको छैन सिलाइ हाम्रो र यता पनि सफा देखिएको छ। यसरी हामीहरूले पुरै भागलाई सिलाइदिनुपर्छ यहाँसम्म। पुरै भागलाई यस्तो गरेर यो र यो बराबर हुने गरी हेपिङ गरिदिनु होला। ठ्याक्क योसँग यो बराबर होस् यसरी पुरै गरिदिनु होला तपाईहरुले। हेर्न सक्नुहुन्छ मैले यहाँ कम्मरको भाग नै सबै बनाइसकेको छु। यता हेर्न सक्नुहुन्छ यस्तो देखिएको छ। मैले अहिले आइरन लगाएको छैन। अब यसलाई तपाईहरु यसरी क्रिजमा पर्ने गरेर यस्तो पट्याएर यसरी आइरन लगाउन सक्नुहुन्छ। यसलाई नै यस्तो गरेर यसरी आइरन लगाउन सक्नुहुन्छ। म पनि यस्तै गरेर आइरन लगाउँछु। अब यसरी हेर्न सक्नुहुन्छ मैले आइरन लगाइसकेको छु। तपाईहरु नै यस्तो गरेर लाउनु होला। मलाई त खासै राम्रो आइरन लगाउन आउँदैन। तपाईहरु राम्रो लगाउनु होला, राम्रो देखिन्छ। हेर्न सक्नुहुन्छ यस्तो देखिएको छ आइरन लगाउँदा। अब यति भएपछि म यहाँनिर बटम राख्न सिकाउँदै छु। बटम राख्न चाहिँ मैले यस्तो राखेको छु। अर्को हुकवाला राख्नु भए पनि हुन्छ, तपाईले टाँक राख्नु भए पनि हुन्छ, जे राख्दा नै हुन्छ। मसित यो छ, म यो नै राखिदिन्छु। हेर्न सक्नुहुन्छ मैले यो टिप बटम राखिसकेको छु। यस्तो देखिएको छ। मैले यो बेबीको लागि भनेर सिलाएको थिएँ। मैले सबै मेजरमेन्टहरु एजम्पसनमा गरेको भएर अलिकति ठुलो सानो भएको हुन सक्छ। तपाईहरु चाहिँ आफ्नो बेबीलाई नापेर बनाउनु होला। यस्तो देखिएको छ। अब यति गरिसकेपछि मैले यहाँ थोरै डेकोरेट गर्दिन लागेको छु। यस्तो बनाउनलाई मैले यो भिडियोमा देखाएको छैन। मेरो लटकनको अर्को भिडियो छ, मैले डिस्क्रिप्सनमा राखिदिन्छु, गएर हेर्नु होला। यस्तो बनाउन सिकाएको छु मैले त्यसमा। यसमा यहाँ ठ्याक्क यसरी हामी सियोले अट्याच गरिदिन्छौँ। यसरी हाम्रो बेबी फ्रक बनेर रेडी भइसकेको छ। तपाईले यही स्टाइलमा स्कुल फ्रक पनि बनाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ हाम्रो कुनै पनि सिलाइ बाहिर देखिएको छैन। तपाईहरु यसरी घरमा अवश्य ट्राई गर्नु होला र केही कमी कमजोरी र सोध्न पर्ने कुराहरु भयो भने कमेन्ट बक्समा भन्न पनि सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो त? यदि भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक, शेयर र च्यानललाई लाइक, सब्स्क्राइब गर्न नभुल्नु होला। आजलाई यति नै। थ्यांक्स फर वाचिङ।